नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले उच्च अङ्कको गिरावट नै भएको देखिरहेका छौँ। 15.62 अङ्कले आज नेप्से घट्न पुगेको छ र हामीले लगातार 3 कारोबार दिन बजारमा उच्च अङ्कको गिरावट चाहिँ भइरहेको देख्न सक्छौँ। योभन्दा अघिल्लो कारोबार दिन अर्थात् साताको पहिलो कारोबार दिन पनि हामीले बजारमा 24 अङ्कको गिरावट भएको देखेका थियौँ। त्यस पछाडि त्यसको अघिल्लो कारोबार दिन अथवा साताको अन्तिम कारोबार दिन 7 अङ्कको गिरावट रहेको थियो। जसरी मार्केट विगत केही कारोबार दिनमा हामीले हेर्ने हो भनेदेखि चाहिँ करिब करिब यो अप्रिल 28 मार्केट चाहिँ केही न केही बढिरहेको थियो, खासै घटिरहेको थिएन। अप्रिल 28 30 बिचमा चाहिँ लगभग 3 क्यान्डल चाहिँ हामीले पोजिटिभ देख्यौँ अनि त्यस पछाडि चाहिँ मे 2 पनि प्री ओपन सेसनमा नै उच्च अङ्कको वृद्धि भएको थियो। लगानीकर्ताहरू धेरै नै पोजिटिभ भएका थिए त्यति बेलाको क्यान्डललाई लिएर। त्यति बेला प्री ओपन सेसनमा नै करिब 18-19 अङ्कको बजारमा वृद्धि भइसकेपछि धेरै लगानीकर्ताहरूमा आशा पनि जागेको थियो। तर त्यस कारोबार दिनदेखि निरन्तर मार्केटमा चाहिँ गिरावट भएको छ। 3-4 कारोबार दिनमा बजार जसरी बढ्यो त्योभन्दा धेरै चाहिँ हामीले 2-3 कारोबार दिनमै घटेको देख्न सक्छौँ। र आज पनि क्लोज चाहिँ हामीले हेर्ने हो भने 1958.75 बिन्दुमा आएर भएको छ। मार्केटमा यसरी एकाएक फल आउनुको कारण के रहेको छ त्यसको बारेमा हामीले हेर्नेछौँ। मार्केटको आगामी यात्रा कस्तो रहेको छ त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। अनि मार्केट चाहिँ हामीले हेर्ने हो भने पछिल्लो समय लगभग 1800 माथि करिब यो एउटा सर्किट लागेर बढेको क्यान्डल थियो होइन। लगभग मङ्सिर पछाडि चाहिँ मार्केट यो केही महिनाको अन्तरालमा होइन डिसेम्बरदेखि चाहिँ हामी अहिले लगभग चाहिँ कहाँ आइपुगेका छौँ त मेमा आइपुगेका छौँ। यो बिचमा चाहिँ यो केही महिनाको बिचमा मार्केट चाहिँ त्यही रेन्जमा नै चलिरहेको थियो। त्योभन्दा पहिला चाहिँ मार्केटको एकदमै फल पनि स्पिडमा हुने गर्दथ्यो अनि माथि बढ्दै गर्दा पनि स्पिडमै बढ्ने गर्दथ्यो होइन। तर पछिल्लो समय चाहिँ अलिकति स्लो चाहिँ भएको छ घट्दो क्रममा होइन। र आगामी दिनमा हामी बजारप्रति कति पोजिटिभ हुन सकिने अवस्था रहेको छ अनि राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने मौद्रिक नीतिको हामीले चाहिँ कस्तो प्रकृतिको अपेक्षा राख्न सकिन्छ, टेक्निकली मार्केटको अवस्था के रहेको छ, अहिलेको समयमा हामी कुन सेक्टरमा ट्रेडको लागि जान सकिन्छ, यो विविध विषयको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म भिडियोलाई चाहिँ कहीँ कतै नछुटाई हेर्ने प्रयास गरिदिनु होला। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा चाहिँ केही सामान्य चर्चा गरौँ है। त आजको मार्केट हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा जसरी मार्केट चाहिँ प्री ओपन सेसनमा ओपन भयो त्यसपछि निरन्तर मार्केट चाहिँ घट्दो क्रममा नै हामीले देखिरहेका छौँ है। त 1956 बिन्दुमा आइसकेपछि इन्ट्राडेमा केही माथितिर जान खोजेको जस्तो देख्न सकिन्छ। लगभग 10 अङ्कको इन्ट्राडेमा वृद्धि भइसकेपछि फेरि पनि मार्केट चाहिँ अन्तिम समयमा के भएको छ त लगभग 2 लागेदेखि नै हामीले बजारमा चाहिँ फेरि अर्को एउटा गिराउट अनि त्यस पछाडि अर्को एउटा लोअर लो चाहिँ हामीले इन्ट्राडेमा देख्न सक्छौँ है। त अब विक बेरी सेन्टिमेन्ट त आजको मार्केटमा देखिएको छ किनकि बारम्बार मार्केट चाहिँ माथितिर जाने प्रयास गरिरहेको थियो होइन। तर समग्रमा चाहिँ हामीले 1958.75 बिन्दुमा चाहिँ नेप्सेलाई देख्न सक्छौँ। 2000 माथि पुगेर पनि मार्केट फेरि एकपटक चाहिँ यो 2000 तल 1950 रेन्जमा चाहिँ बजार झर्न पुगेको छ। प्रतिशतको आधारमा 0.79% र अङ्कको आधारमा चाहिँ हामीले 15 अङ्कको चाहिँ आजको दिनमा गिरावट भएको देखेका छौँ भने कारोबार रकम पनि लगभग 3 अर्ब चाहिँ आज टच गर्न लागिरहेको थियो र प्रिभियस क्लोज चाहिँ हामीले 1974.37 देख्न सक्छौँ। अझ प्री ओपन सेसनमा त आज पनि हामीले बजार बढेको नै देख्न सक्छौँ। आज ओभरअल कारोबारमा आएका कम्पनीमध्ये 62 कम्पनीको मूल्य बढ्यो होइन। 6 न्युट्रल बसे भने नेगेटिभ स्टकहरू पनि हामीसँग 177 रहेको चाहिँ आजको दिनमा देख्न सक्छौँ र जसमध्ये सर्वाधिक बढी मूल्य बढ्नेमा चाहिँ बिएनटी, एमएचएनएल, सिवाइसिएल, डिएचपिएल, बिएचपिएल, जिआरडिबिएल, एमकेजेसी, एसएपिडी बिएल अनि त्यसै गरी जेबिएल र सिएलआई रहेका छन्। र त्यसै गरी घट्नेतर्फ चाहिँ हामीले पिएफएल, दोल्ती, पिपिएल, समता, नाडेप, एनएफएस, समाज अनि त्यसै गरी एमपिएफएल, एनएम, बिएमएफ, एचएचएल लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ।
र त्यसै गरी सिएलआईको चाहिँ आज डिभिडेन्ड घोषणा गरेको कारणले गर्दा यसको उच्च किसिमको टर्नओभर र मूल्यमा पनि हामीले केही वृद्धि भएको देखेका छौँ। तर फेरि बिमा प्राधिकरणले चाहिँ यसको डिभिडेन्ड रोक्ने भन्ने किसिमका कुराहरू आएका छन्। त्यस कारणले गर्दा चाहिँ आजको यो मूल्यको बढाइ भोलिको दिनमा फेरि घट्न सक्ने खतरा पनि रहेको छ। त्यसको बारेमा पनि तपाईँहरू चाहिँ सजग रहनुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले कुनै पनि कम्पनीको सेयरलाई खरिद गर्नु छ भने डिभिडेन्डको न्युजभन्दा अगावै खरिद गर्नुपर्छ कि। भनिन्छ नि कुनै कम्पनीको यदि गुड न्युज आयो भनेदेखि चाहिँ गुड न्युजमा बेच्ने र ब्याड न्युजमा किन्ने भनिन्छ नि, त्यो कुरा चाहिँ एकदमै रियल हो क्या मार्केटमा। होइन आज डिभिडेन्डको कारणले गर्दा केही प्राइस चाहिँ अप भयो, होइन भोलिको दिनमा चाहिँ प्राइस डाउन हुन सक्ने खतरा हुनसक्छ। विगतमा पनि हामीले त्यो कुरा चाहिँ भएको चाहिँ देखेका छौँ। बुलमा चाहिँ गुड न्युज आइसकेपछि एक दुई दिनसम्म बढ्ने गर्दछ होइन, तर यो साइडवेज मार्केटमा होइन, अनि एक हिसाबले चाहिँ बियरिस मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ के हुने गर्दछ त, त्यो गुड न्युज आइसके पछाडि त्यसले खासै राम्रोसँग चाहिँ काम गर्न सकिरहेको चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ त्यसको बारेमा चाहिँ हामी सजग रहनुपर्ने हुन्छ। र त्यसै गरी हामीले चाहिँ एनएफएस, पिएफएल, एचआरएल, जियोएफएल, एचडिएल अनि त्यसै गरी जेएफएल, आरएसडिसी, सिभम, यमिएन लगायतका कम्पनीको चाहिँ टर्नओभर चाहिँ आज उच्च भएको देख्न सकिन्छ। र सेक्टर वाइज हामीले मार्केटमा आज हेर्ने हो भनेदेखि चाहिँ सेक्टर वाइजमा हामीले हेर्दै गर्दा बढ्नेमा एउटा डेभलपमेन्ट ब्याङ्क मात्रै देखिएको छ, जसको 0.23% वृद्धि भएको छ सब इन्डेक्समा। होइन पछिल्लो केही समय यता हामीले हेर्ने हो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ रोटेसन भइरहेको छ। त्यो एउटै पैसा चाहिँ यी तिनवटा सेक्टरमा चाहिँ चलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ कहिले डेभलपमेन्ट ब्याङ्क बढिरहेको हुन्छ, कहिले फाइनेन्स बढिरहेको हुन्छ, कहिले चाहिँ माइक्रो फाइनेन्स बढिरहेको हुन्छ। है त यसरी हामी चाहिँ यदि ट्रेड गर्ने हो, मार्केटमा सर्ट टर्ममा खेल्ने हो होइन, मार्केटमा ट्रेड नै गर्ने हो, लङ टर्मको लागि जाने होइन भनेदेखि चाहिँ हामीले आफ्नो पैसालाई चाहिँ के गर्न सक्नुपर्छ त, यसरी चाहिँ रोटेसन गर्दै जान सक्नुपर्छ कि। जुन सेक्टर चलिरहेको हुन्छ, जुन सेक्टरमा चाहिँ मान्छेको भिडभाड बढी हुन्छ, हामी त्यही सेक्टरमा चाहिँ ट्रेड गरेर कमाउने होइन, त्यो मान्छेको भिडभाडमा जाने अनि त्यहाँबाट चाहिँ पैसा बनाएर उनीहरूभन्दा छिटै नै निस्कने प्रयास गर्नुपर्छ कि। त्यस कारणले गर्दा अहिलेको समयमा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स चलेको छ भनेपछि हामी यी तिनैवटा सेक्टरमा जाने र तिनवटा सेक्टरको चाहिँ लो क्याप स्टक तपाईँहरूले हेर्ने र लो क्यापमा पनि अब कतिपयको चाहना हुनसक्छ फन्डामेन्टल किन्छु भन्ने होइन, कतिपयले चाहिँ फन्डामेन्टल हेर्नुहुन्न, टेक्निकलको आधारमा मात्रै सेयर खरिद गर्न चाहनुहुन्छ। यसरी चाहिँ हामीले त्यो लो क्याप स्टकमा चाहिँ ट्रेड गरियो भने हाई क्याप नचढ्दा पनि लो क्याप चाहिँ चढिरहेका हुन्छन्। त्यसको उदाहरण चाहिँ म तपाईँहरूलाई बारम्बार देखाइरहेको हुन्छु र नेक्स्ट भिडियो मैले त्यो बनाएको पनि छु, तपाईँलाई जहाँसम्म आज अथवा भोलिसम्म पोस्ट पनि गरिदिने छु लो क्याप स्टकमा चाहिँ हामीले कसरी ट्रेड गर्ने भनेर होइन। त्यस कारणले गर्दा चाहिँ त्यसरी चाहिँ तपाईँले जुन सेक्टर चलेको छ त्यही सेक्टरमा गएर चाहिँ कमाउन सक्नुहुन्छ। ब्याङ्किङ आज हेर्ने हो भनेदेखि चाहिँ ब्याङ्किङमा पनि गिरावट त रहेको छ आज 0.36%। डेभलपमेन्ट ब्याङ्क बढ्यो, म्युचुअलमा थोरै गिरावट, होटल एन्ड टुरिज्म सेक्टरमा पनि थोरै गिरावट रहेको छ भने हाइड्रो पावरमा पनि सामान्य गिरावट रहेको छ। र त्यसै गरी फाइनेन्स र माइक्रो फाइनेन्समा चाहिँ आज उच्च गिरावट देखियो, किनकि जुन सेक्टर बढेको छ घट्दा पनि त्यही सेक्टर चाहिँ तुलनात्मक रूपमा बढी नै घट्ने गर्दछ र फेरि त्यो घटे पछाडि पनि फेरि त्यसले चाहिँ मोमेन्टम समात्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्दछ है त। र यसरी चाहिँ हामीले आजको सेक्टरहरूलाई देख्न सकिन्छ भने नेप्सीमा चाहिँ हामीले ट्रेन्ड फलोइङ इन्डिकेटर र ओसिलेटर्स अनुसार हेर्ने हो भनेदेखि चाहिँ आरएसआई स्टोकेस्टिकमा चाहिँ हामीले न्युट्रल नै देख्न सकिन्छ। अन्य धेरै इन्डिकेटरहरूमा चाहिँ त्यस्तो बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन र ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ टोटल्ली अहिलेको अवस्थामा विगत 3 कारोबार दिनमा मार्केट घटेसँगै फेरि पुरैमा चाहिँ सेल आएको छ है त। हामीले लगभग इएमए 20 एसएमए 10मा चाहिँ बाई आएको देखेका थियौँ, तर मार्केट चाहिँ नेगेटिभ भएसँगै, सेन्टिमेन्ट नेगेटिभ भएसँगै हामीले यी इन्डिकेटरमा पनि नेगेटिभ नै पाउन सकिन्छ। सो अहिलेको लागि चाहिँ ओभरअल नेप्से चाहिँ त्यस्तो ट्रेडिङ जोनमा छैन, तर केही सेक्टर, केही स्टकहरू चाहिँ ट्रेडिङ जोनमा छन् है त। र त्यसै गरी नेप्सेकै बारेमा हेरौँ है त। नेप्सेको बारेमा हेर्ने हो भनेदेखि चाहिँ अहिलेको लागि चाहिँ हामीले एउटा मेजर सपोर्ट मानेर अगाडि बढ्नुपर्ने एरिया भनेको चाहिँ एउटा चाहिँ यो 1946 होइन, हामीले चाहिँ लगभग यो 1950 रेन्ज, आज पनि त्यो रेन्जमा चाहिँ टच गरेर थोरै माथि गएर क्लोज भएको छ मार्केट होइन। यो 1946 रेन्ज भनेको चाहिँ मार्केटको लागि एउटा राम्रो एरिया हो है त। मार्केटले यो एरियामा सपोर्ट बनाएर बारम्बार माथितिर फर्केको छ
मल्टिपल सपोर्टको एरिया चाहिँ हामीले यो रेन्जमा देख्न सक्छौँ। यहाँ भयो होइन, यहाँ भयो, त्योभन्दा पहिला यो रेन्जमा पनि भएको थियो होइन, यहाँ पनि लगभग त्यही रेन्जबाट नै फर्केको हो मार्केट। अनि यहाँ पनि हामीले चाहिँ हेर्ने हो भने यो एरियालाई चाहिँ रेजिस्टेन्स बनाएर बसेको थियो, भनेपछि कहीँ न कहीँ यो एरिया भनेको चाहिँ एउटा बजारको लागि 1800 र 2200 लागि चाहिँ वार र पारको एरिया हो भनेर चाहिँ बुझ्न सकिन्छ। तर आगामी दिनमा मार्केट गिरावट भएर यदि 50 बाटै फर्केन भने तापनि हामीले चाहिँ लगभग 1900 रेन्जलाई चाहिँ पोजिटिभ मान्न सकिन्छ। यदि 1900 भन्दा तलतिर मार्केट जान्छ भनेदेखि चाहिँ थोरै सानो ग्याप चाहिँ हामीले यो 1900 भन्दा तल गइसकेपछि 1860 देख्न सक्छौँ। यदि त्यो रेन्जमा पुगेर फर्कन सक्ने सम्भावना हुन्छ होइन भनेदेखि चाहिँ हामीले यसपटक पनि त्यो एरियालाई पनि यदि क्रस गरेर मार्केट तल गयो भनेदेखि चाहिँ त्यही 1800 रेन्ज भनेर चाहिँ बस्नुपर्ने अवस्था हुनसक्छ। तर अब यो बिचमा चाहिँ बजार बढाउनको लागि केही प्रमुख भूमिकाहरू चाहिँ खेल्न सक्ने कारणमा चाहिँ के हुनसक्छ एउटा भने, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको चाहिँ त्रैमासिक समीक्षा, यदि त्रैमासिक समीक्षामा सेयर बजारको लागि केही नीतिगत सुधारहरू गरिदिन्छ भनेदेखि चाहिँ त्यसले प्रत्यक्ष रूपमा चाहिँ मार्केटलाई हिट गर्नेछ, मार्केटलाई बढाउनेछ। तर यदि मार्केटको लागि केही नीतिगत सुधारहरू हुँदैनन्, ब्याङ्कहरूको ब्याज दर घटाउनको लागि थप प्रयास चाहिँ राष्ट्र ब्याङ्कले गर्दैन होइन, हामीले हो देखिरहेका छौँ निक्षेपको घटिरहेको छ, निक्षेपको तुलनामा कर्जाको ब्याज दर चाहिँ घट्न सकिरहेको छैन होइन, त्यो कर्जाको फ्लो बढ्नु पर्यो होइन, सेयरधितो कर्जा बढ्नु पर्यो, अनि संस्थागत लगानीकर्ताहरूलाई पनि बजारमा लगानीको लागि केही सहज गरिदिनु पर्यो, एकदमै टाइट रहेको छ अहिलेको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूलाई होइन, यी समग्र कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ यदि यी कुराहरूमा चाहिँ केही हेरफेर गरिदिन्छ राष्ट्र ब्याङ्कले भने यो रेन्जबाट चाहिँ मार्केट तल घट्ने सम्भावना चाहिँ के देखिएको छ त, कम देखिएको छ। हामीले योभन्दा अगाडि नेप्सेको आगामी यात्रा यदि माथितिर मार्केट जाने हो भनेदेखि चाहिँ हामीले यो एउटा ट्रेन्ड लाइन गराएका थियौँ होइन, मार्केट त बढेको थियो होइन, मार्केट यही रेन्जमा पनि बढेको थियो, तर यो ट्रेन्ड लाइन चाहिँ हामीले मार्केट यतातिर सधैँ गराएका थियौँ, र यो ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि चाहिँ मार्केट माथितिर जानेछ, 2200 यात्रामा पुग्नेछ होइन। यदि तपाईँहरूले चाहिँ सरी है, यदि तपाईँहरूले चाहिँ यही रेन्जमा किन्नु भएको छ र तपाईँहरूले चाहिँ अहिलेसम्म होल्ड गर्नुभएको छ भने तपाईँले टार्गेटको रूपमा चाहिँ एउटा भनेको चाहिँ यो पनि एउटा रेजिस्टेन्सको एरिया थियो होइन, तपाईँले यही रेन्जलाई चाहिँ टार्गेट गराउन सक्नुहुन्छ। यदि यो नजिकै पुगेर मार्केट फेरि पनि तलतिर झर्ने सम्भावना देखियो भने त्यो अवस्थामा चाहिँ आफ्नो प्रफिटलाई चाहिँ तपाईँहरूले बुक गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। यो रेजिस्टेन्स ब्रेकआउट भएन, रेजिस्टेन्स ब्रेकआउट नभइसकेपछि हामीलाई स्ट्रङ बाईको सिग्नल त त्यति बेला आएन नै नेप्सेमा, र यदि रिक्स लिएर किन्ने साथीहरूले चाहिँ तपाईँहरूले जब यहाँबाट चाहिँ मार्केट तलतिर झऱ्यो होइन, मार्केटमा चाहिँ त्यस्तो राम्रो स्पिड देखिएन, मार्केट तलतिर नै जाने सङ्केत देखायो, त्यो अवस्थामा तपाईँहरूले प्रफिट बुक गर्न सक्ने कन्डिसन चाहिँ रहेको थियो। र अब कतिजनाले गर्नुभयो या भएन, यदि तपाईँहरूले कन्फर्मेसन कुर्नु भएन, रिक्स लिएर इन्ट्री गर्नुभयो भनेदेखि चाहिँ त्यस्तो ठुलो प्रफिट चाहिँ हामीले गराउन नेप्सेको इन्डेक्सलाई हेरेर चाहिँ अलिकति सम्भव देखिँदैन। तर ओभरअल सेक्टर स्टकहरूमा हेर्नुहुन्छ भनेदेखि चाहिँ मार्केट घट्दै गर्दा पनि बढिरहेको स्टकहरू चाहिँ टन्नै छन्, जस्तो कि तपाईँहरूले सिआरबिएललाई हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा होइन, मार्केट घट्दै गर्दा यो स्टक चाहिँ माथितिर चढ्न खोजिरहेको छ, एउटा राम्रो ब्रेकआउट भएको थियो तर माथितिर नै क्लोज लिन सकेन र आजदेखि फेरि माथितिर चाहिँ फर्कने प्रयास गरेको थियो होइन। अब यहाँनिर डेभलपमेन्ट ब्याङ्कबाट आज हेर्ने हो भने धेरै कम्पनीहरू राम्रो देखिएका छन्, जस्तो कि जिआरडिबिएल हेर्नुहुन्छ भने एकदमै बुलिस छ यो स्टक पनि होइन। यसरी चाहिँ हामीले कुनै एउटा सेक्टर स्टकहरूलाई चाहिँ हेरेर ट्रेड गर्न सक्नुपर्छ। ओभरअल नेप्से नै हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो राम्रो ट्रेडिङ जोनमा चाहिँ नेप्से अहिलेको अवस्थामा चाहिँ देखिएको छैन। ओभरअल हामीले मार्केटमा जे किने पनि नाफा हुने, जे किने पनि बढ्ने, त्यो किसिमको कन्डिसन चाहिँ बजारमा अहिले रहेको चाहिँ हामीले देख्न सक्दैनौँ, र त्यसको लागि चाहिँ हामीले अलिकति विस्तृत तरिकाले कुनै एउटा सेक्टर होइन, जुन सेक्टर चलिरहन्छ त्यही सेक्टरमा जाने होइन, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। र अब इन्डिकेटर वाइज मार्केटमा हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्ने हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा अहिले लगभग मार्केट चाहिँ फेरि एकपटक चाहिँ यो मिड ब्यान्डभन्दा माथि क्लोज लियो, तर त्यसको नेक्स्ट डेमा चाहिँ मिड ब्यान्डभन्दा तल नै झऱ्यो होइन। त्यसपछि लगातार हामीले चाहिँ लगभग लगभग लोअर ब्यान्ड नजिकै आएको देख्न सक्छौँ। यदि आगामी दिनमा चाहिँ फेरि पनि मार्केट बढेर
यहाँबाट चाहिँ मिड ब्यान्ड क्रस गरेर माथितिर नै क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ बजार पोजिटिभ हुनसक्छ, अन्यथा बजारको यात्रा चाहिँ फेरि पनि तलतिरकै हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यस कारणले गर्दा चाहिँ यदि तपाईँले बोलिन्जर ब्यान्डबाट ट्रेड गर्नुहुन्छ भनेदेखि चाहिँ मिड ब्यान्ड चाहिँ तपाईँले एउटा कन्फर्मेसनको रूपमा चाहिँ लिन सक्नुहुन्छ, जुन अहिलेको अवस्थामा देखिएको छैन। र एमएसडीमा पनि हामीले चाहिँ बाई देखेका थियौँ, तर यसपटक चाहिँ झुक्काएको छ एमएसडीले र त्यो फेरि सेलमा चाहिँ परिणत भएको छ। र एमएसडीमा सेल आउनु भनेको चाहिँ केही कारोबार दिनसम्म घट्न सक्ने सम्भावना पनि रहने गर्दछ। र त्यसै गरी हामीले चाहिँ अन्य इन्डिकेटरमा चाहिँ आरएसआई अनुसार हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा हेर्ने हो भने 37 रहेको छ। अब आरएसआईमा चाहिँ त्यस्तो राम्रो रेन्जमा चाहिँ आरएसआई रहेको थिएन, योभन्दा पहिला लगभग 50 रेन्जसम्म पुगेर चाहिँ आरएसआई चाहिँ झरेको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा लगभग 50 माथि 60 यदि आरसिआई चाहिँ बस्न सक्छ भने त्यो अवस्थामा चाहिँ हामी मार्केटमा मजाले ट्रेड गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ, तर अहिलेको अवस्थामा चाहिँ त्यो अलिकति देखिएको चाहिँ छैन। त्यस कारणले गर्दा समग्र मार्केट हेर्ने हो भने त्यस्तो राम्रो ट्रेडिङ जोनमा अहिले छैन, होइन, नेगेटिभ नै सेन्टिमेन्ट देखिएको छ। तर अहिलेको कन्डिसनमा केही सेक्टर हामीले भन्यौँ नि अघि नै, माइक्रो फाइनेन्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क, यो तिनवटा सेक्टर चलिरहेको छ। अब यो तिनवटा बाहेक अन्य कुनै पनि सेक्टर, जस्तो कि हाइड्रो पावर चल्न सुरु गऱ्यो भने हामी हाइड्रो पावरमै गएर ट्रेड गर्ने हो। यो होइन कि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स अहिले बढेका छन् भन्दैमा आगामी दिनमा नि यिनै सेक्टर बढ्छन् भन्ने चाहिँ हुँदैन, होइन। त्यस कारणले गर्दा भिडभाड मान्छेको जता हुन्छ हामी त्यतै जाने, अनि त्यो भिडबाट चाहिँ आफूले पैसा बनाएर निक्लिन सक्नुपर्छ के। त्यस कारणले गर्दा चाहिँ अब आगामी समयमा अरू कुनै सेक्टरहरू चल्न थाल्छन् भने ती सेक्टरमा जाने, ट्रेड गर्ने, अनि त्यसरी चाहिँ हामी मार्केटमा अहिलेको अवस्थामा यो साइडवेज मार्केटमा, यो घट्दो मार्केटमा चाहिँ त्यसरी हामी ट्रेड गर्न सक्छौँ। अन्यथा मार्केटमा चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्क बढिरहेको छ, हामी हाइड्रो पावरमा गएर, होइन, हामी ब्याङ्किङ सेक्टरमा गएर चाहिँ कमाउने सम्भावना चाहिँ ट्रेड गरेर कम हुने गर्दछ। हो, लङ टर्मको लागि चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरलाई चाहिँ अहिलेको लागि वाच गर्न चाहिँ सक्नुहुन्छ। यो ब्याङ्किङ सेक्टर त एकदमै अहिलेको अवस्थामा चाहिँ लङ टर्मको लागि एकदमै राम्रो रेन्ज हो है त। अघिल्लो पटकको बियरिसमा जुन लेभलमा थियो ब्याङ्किङ, त्यही लेभलमा झरेको छ, होइन। त्यस कारणले गर्दा चाहिँ योभन्दा पहिला लगभग हामीले हेर्ने हो भनेदेखि चाहिँ 2015 रेन्जमा चाहिँ रहेको छ मार्केट। 2015 केही उतार चढाव देखिए, होइन, तर त्यस्तो राम्रोसँग ग्रोथ चाहिँ ब्याङ्किङ सेक्टरको हामीले चार्टमा चाहिँ देखिरहेका छैनौँ भनेपछि आगामी समयमा ब्याङ्किङ सेक्टरले हामीलाई राम्रो रिटर्न दिन सक्छ, होइन। त्यस कारणले गर्दा चाहिँ अब ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। समग्र देशको अर्थतन्त्र यदि बलियो हुँदै गयो भने ब्याङ्किङ सेक्टरले लगानीकर्ताहरूलाई पक्कै पनि खुसी गराउनेछ। त्यस कारणले गर्दा चाहिँ अहिलेको लागि भन्दा पनि यदि तपाईँले पछिको लागि सोच्नुहुन्छ भने चाहिँ ब्याङ्क एकदमै राम्रो छ। होइन, म सर्ट टर्ममा ट्रेड गर्छु, होइन, म केही कारोबार दिनमा खेल्ने गर्दछु भन्नुहुन्छ भने जुन सेक्टर मार्केटमा चल्छ त्यही सेक्टरमा जाने हो, यो ऊ भनेर चाहिँ हामीले कुनै एउटा सेक्टरलाई हेप्ने क्यार्ने गर्न चाहिँ हुँदैन, होइन। त्यस कारणले गर्दा चाहिँ केही टेक्निकल इन्डिकेटर प्रयोग गर्नुहोस्, आफ्नो सेटअप गराउनुहोस् अनि ट्रेड गर्न सक्नुहुन्छ। आजको लागि यति नै, भोलिको भिडियोमा हाम्रो भेट हुने नै छ, त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।